अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अनजान थे, अज्ञान थे, फिर भी था हमें बड़ा अभिमान। पहचान दिया कौन है हम, देकर आदि अंत का ज्ञान। कर्म को सुकर्म बनाने, कर्म को सुकर्म बनाने, शुभ सोचना हमको सिखाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। हम बच्चों के खातिर परम धाम को छोड़कर, हाँ हम बच्चों के खातिर परम धाम को छोड़कर, शक्ति से लुटाते मधुबन में वो आकर। ऐसा प्यारा पिता हमारा, ऐसा प्यारा पिता हमारा, वाह बच्चे वाह गीत गाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। भोलेनाथ बन प्यार लुटाते, शिक्षक बन वो शिक्षा देते। सद्गुरु बन मंत्र देकर, मानव से हमें देव बनाते। बनकर बिंदु स्नेह सिंधु की, बनकर बिंदु स्नेह सिंधु की, बाहों में हम समाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने
ओम शांति। आज 2077 भदौ 17 गते बुधबार 2/9/2020 बाबाको साकार महावाक्य छ। मुखी सार मीठे बच्चे तिमी हौ रूहानी पंडा, तिमी हौ रूहानी पंडा, तिमीले सबैलाई शान्तिधाम अर्थात् अमरपुरीको मार्ग बताउनु छ। मीठे बच्चे तिमी हौ रूहानी पंडा, तिमीले सबैलाई शान्तिधाम अर्थात् अमरपुरीको मार्ग बताउनु छ। जसरी पण्डाले बाटो देखाउँछन् यात्रीहरूलाई, तीर्थयात्रीहरूलाई मन्दिरको बाटो देखाइदिन्छन्, भगवानसँग मिलाइदिन्छन्, त्यस्तै बाबा भन्नुहुन्छ तिमी रूहानी पण्डा हौ, तिमीले सबैलाई शान्तिधाम अर्थात् अमरपुरीको बाटो देखाउनु छ। प्रश्न छ, तिमी बच्चाहरूलाई कुन चाहिँ नशा छ? त्यस नशाको आधारमा तिमी बच्चाहरूलाई कुन चाहिँ नशा छ? त्यस नशाको आधारमा कुन चाहिँ निश्चयको बोली बोल्छौ? तिमी बच्चाहरूलाई कुन चाहिँ नशा छ? त्यस नशाको आधारमा कुन चाहिँ निश्चयको बोली बोल्छौ? नशा छ? के को नशा छ? हजुर? बाबाको प्रेमको नशा, रूहानी नशा। त्यो नशाको आधारमा बाबा भन्छ कुन चाहिँ निश्चयको बोली तिमीले बोल्छौ? के नशा छ? नशाको कुरा त नशासँग भन्नुपर्छ। नशासँग भन। नशाको बोली के बोल्छ? बाबाले सोध्दै नशाको बोली कस्तो हुन्छ? बोली नै नशासँग बोल्नु पर्यो। नशा अरू के नशा छ? नशा छैन। हामीलाई नशा छ कि हामीले बाबालाई याद गरेर जन्म जन्मान्तर पावन बन्ने, पवित्र बन्ने हो। यो विघ्न परिस्थिति जति आए पनि अब स्वर्ग आउने गरेको छ। उत्तर छ, तिमी बच्चाहरूलाई यो नशा छ, तिमी बच्चाहरूलाई यो नशा छ,
हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि पवित्र बन्छौँ। हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि के बन्छौँ? पवित्र बन्छौँ। तिमीले निश्चयसँग भन्छौ, तिमीले निश्चयसँग भन्छौ, जतिसुकै विघ्न परुन्, जतिसुकै विघ्न परुन्, स्वर्गको स्थापना त अवश्य हुनु नै छ। जतिसुकै विघ्न आउन्, स्वर्गको स्थापना त अवश्य हुनु नै छ। नयाँ दुनियाँको स्थापना, नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु नै छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु नै छ। यो बनी बनाऊ ड्रामा हो। यो बनी बनाऊ ड्रामा हो। यसमा संशयको कुरै छैन। यसमा कुनै संशयको कुरा छैन। त बाबाले भन्नुभयो, तिमी बच्चाहरूलाई कुन नशा छ? बाबाले नशा छ भनिदिने हो कि आफै नशा भएर भन्ने हो? नशा हुन पर्यो नि, भयो के नशा बोल्नु पर्यो। रक्सी खाँदा रक्सीको नशा, सिगरेट पिउँदा सिगरेटको नशा, जोसले भन्नु नशा होइन, जोस। जसलाई ज्ञानको नशा छ, नारायणी नशा छ, त बोली पनि त्यही जोससँग निस्किन पर्यो नि आवाज। बाबा भन्नुहुन्छ तिमीलाई यो नशा छ कि हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि के बन्छौँ? पवित्र बन्छौँ। र निश्चयसँग तिमीले भन्छौ, जतिसुकै विघ्न परोस्, जतिसुकै बाधा हो, जतिसुकै संसारले गाली गरोस्, जेसुकै गरोस्, होइन, तर स्वर्गको स्थापना हुनु नै छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश पनि हुनु नै छ। यो बनी बनाऊ ड्रामा हो। यसमा कुनै संशयको कुरा छैन। यो त चक्र हो, यो घुम्नु नै छ। सतयुग, त्रेता, द्वापर, कलियुग, कलियुगपछि फेरि सतयुग, रातपछि दिन, दिनपछि रात आउनु नै छ। ज्ञान सूर्य परमात्मा शिव बाबा भगवान धरतीमा आउनुभएको छ सतयुगी सृष्टिको स्थापना गर्नको लागि। जसरी नै गर्नुहुन्छ भगवान, होइन। अब हामी भगवानको कार्यमा सहयोगी बन्छौँ भने हामीलाई प्राप्ति हुने हो। यदि बन्दैनौँ भने भगवानको कार्य त रोकिँदैन। घाटा कसलाई हो? हामीलाई नै। भगवानको कार्य त रोकिन्न, जसरी नै हुन्छ। तर त्यो दुनियाँमा म हुन्छु कि हुँदिनँ, मलाई त्यहाँ जानु छ भने मैले पुरुषार्थ गर्नु पर्यो। मैले भगवानको यस कार्यमा सहयोगी बन्नु पर्यो। अब सहयोगी बन्ने भनेको के हो त? भगवानको कार्यमा सहयोगी बन्नु भनेको भगवानले त पवित्र आत्मा चाहियो। त आफ्नो जीवनलाई पवित्र बनाउनु, भगवानको श्रीमतमा चल्नु, आज्ञा प्रमाण चल्नु, होइन, त्यो नै भगवानको कार्यमा सहयोगी बन्नु। ठिकै छ, मसँग तन छैन, तनले मैले सेवा गर्न सक्दिनँ, म बिमार छु, धन छैन, तर मन त सबैसँग छ, होइन। र अर्को कुरा, हामी बाबाको श्रीमतमा चलेर आफूलाई पवित्र बनाउन त सक्छौँ नि। त्यसमा त कुनै धन पनि खर्च हुँदैन, हुन्छ। आफूलाई पवित्र बनाउनु, दिव्य गुणहरू धारण गर्नु, यो पनि बाबाको कार्यमा के हो त? सहयोग। जसले यो सहयोग गर्छ त्यो आत्मा सतयुगी दुनियाँमा राज्य भाग्यको अधिकारी बन्छ, त्यहाँ पुग्छ। किनकि सतयुग त आउनु नै छ, जसरी नै आउँछ। त्यहाँ प्राप्ति गर्नको लागि हामीले पुरुषार्थ अहिले गर्नु पर्यो। ओम शान्ति।
रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ, तिमीलाई थाहा छ हामी आत्मा हौ। यस समयमा हामी रुहानी पण्डा बनेका छौँ। हामी आत्मा हौ र हामी के बनेका छौँ? रुहानी पण्डा बनेका छौँ। पण्डाले के गर्छ? बाटो देखाउँछ। अब आफूले बाटो चिनेर अरूलाई देखाउने। अब नचिनेकाले देखाउन सक्छ? सक्दैन। हामीले बाटो चिन्यौँ र अरूलाई देखाउनेको निमित्त बनेका छौँ, माना पण्डा बनेका छौँ। बन्छौँ पनि बनाउँछौँ पनि। आफू पनि पण्डा बन्ने र फेरि अरूलाई पनि पण्डा बनाउने। बाटो देखाएपछि अरू पनि फेरि अझै अरूलाई देखाउनेको निमित्त बन्छन्। त पण्डा बनाउने भनेको त्यो हो। यी कुरा राम्रोसँग धारण गर, मायाको तुफानले भुलाइदिन्छ। हरेक बिहान बेलुका यो विचार गर्नुपर्छ। यो अमूल्य रतन अमूल्य जीवनको लागि रुहानी बाबाबाट मिल्छ। रुहानी बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी अहिले रुहानी पण्डा वा गाइड हौ, मुक्ति धामको मार्ग बताउनको लागि। यो हो सच्चा सच्चा अमर कथा। अमरपुरीमा जानको लागि, अमरपुरीमा जानको लागि तिमी पवित्र बनिरहेका छौ। अपवित्र भ्रष्टाचारी आत्मा अमरपुरीमा कसरी जान्छ? अपवित्र भ्रष्टाचारी आत्मा अमरपुरीमा जान सक्छ? सक्दैन। कसरी जान्छ? त जो पवित्र बन्छ उनै अमरपुरीमा जान्छ। त बाबाले अहिले सच्चा सच्चा अमर कथा सुनाएर हामीलाई के गर्दै हुनुहुन्छ? पवित्र बनाउँदै हुनुहुन्छ। अमरनाथ एक्लै कहाँ हुनुहुन्छ र? अपवित्र भ्रष्टाचारी आत्मा अमरपुरीमा कसरी जान्छ? मनुष्य अमरनाथको यात्रामा जान्छन्। स्वर्गलाई पनि अमरनाथपुरी भनिन्छ। अमरनाथ एक्लै कहाँ हुन्छ र? तिमीहरू सबै आत्माहरू अमरपुरी गइरहेका छौ। त्यो हो आत्माहरूको अमरपुरी धाम। फेरि अमरपुरीमा आउँछौ शरीरको साथ। परमधाम पनि अमरपुरी भयो आत्माहरूको। अमर आत्माहरू निवास गर्नेको स्थान। त्यसपछि फेरि अमरपुरी यानि सतयुगमा शरीरको साथमा आउँछौ भन्नुहुन्छ बाबा, हैन? सतयुगलाई पनि अमरलोक अमरपुरी भनिन्छ। किन भनिन्छ? किनकि त्यहाँ अकालमा मृत्यु हुँदैन। देवी देवताहरू आफ्नो आयु पूरा गरेर 150 वर्षको आयु पूरा गरेर इच्छा मृत्यु खुसी खुसीले एउटा शरीर छोडेर अर्को धारण गर्छन्। त्यही भएर मर्ने शब्द हुँदैन, अमरपुरी भनिन्छ। बाँकी शरीरै नछोड्ने होइन, शरीर छोड्छन्, चेन्ज गर्छन्, जसरी सर्पले काँचुली छोड्छ। त्यहाँ कसले लिएर जान्छ त? त्यो अमरपुरीमा कसले लिएर जान्छ? परमपिता परमात्माले सबैलाई लिएर जानुहुन्छ। त्यसलाई अमरपुरी पनि भन्न सकिन्छ। तर सही नाम शान्तिधाम हो। बाबाले लैजाने शान्तिधाममा हो सही नाम। त्यसपछि फेरि अमरपुरीमा बाबाले पठाइदिनुहुन्छ सतयुगमा। त्यहाँ त सबैलाई जानु नै छ। शान्तिधाम रूपी अमरपुरीमा सबैलाई जानु छ। तर सतयुग रूपी अमरपुरीमा फेरि सबै आउँदैन। त्यहाँ त जो पुरुषार्थ गर्छ अहिले, बाबाको सच्चा बच्चा, इमान्दार बच्चा, पक्का बच्चा, सहयोगी बच्चा, पुरुषार्थी बच्चा, योगी बच्चा बनेर आफ्नो विकर्म विनाश गर्छ, जसले पवित्र बन्छ, त्यो आत्मा सतयुग रूपी अमरपुरीमा आउँछ। त्यहाँ त सबैलाई जानु नै छ। ड्रामाको भावी टारेर टर्दैन। यो राम्रोसँग बुद्धिमा धारण गर। पहिला पहिला त आत्मा सम्झ। परमपिता परमात्मा पनि आत्मा नै हुनुहुन्छ। केवल उहाँलाई परमपिता परमात्मा भनिन्छ। उहाँले हामीलाई सम्झाइरहनु भएको छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ, पवित्रताको सागर हुनुहुन्छ। अब बच्चाहरूलाई पवित्र बनाउनको लागि श्रीमत दिनुहुन्छ।
म एकलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप काटिएर जान्छ। यादलाई नै योग भनिन्छ। तिमी त बच्चा हौ नि, बाबालाई याद गर्नु छ। यादद्वारा नै बेडा पार हुनु छ। यस विषय नगरीबाट तिमी शिव नगरीमा जान्छौ, फेरि विष्णुपुरीमा आउँछौ। हामी पढ्छौँ नै वहाँको लागि, यहाँको लागि होइन। हामी पढ्ने नै कहाँको लागि हो? त्यही अमरपुरी, विष्णुपुरी, सतयुगको लागि। यहाँ पढ्ने, प्रारब्ध वहाँ भोग्ने। अब दुनियाँको पढाइ त यहाँ पढ्यो, यहीँ प्रारब्ध भोग्यो, मर्यो भने लिएर जान पाउँदैन। यो पढाइ यस्तो पढाइ हो, पढ्ने यहाँ, भोग्ने वहाँ, खाने वहाँ, प्रारब्ध भोग्ने वहाँ, फल पाउने वहाँ, माना सतयुगमा, अर्को जन्म। यो पढाइले यस्तो पढाइ हो, यहाँ पनि प्राप्ति नहुने होइन। यहाँ पनि जीवन श्रेष्ठ बन्छ। जीवन जिउनेको कला सिकेर हामी सुखसँग बाँच्न सक्छौँ। हर परिस्थितिमा हामीले आफूलाई मोल्ड गरेर, होइन, एकदम यहाँ पनि हामी शान्तिको सुखको अनुभूति गरेर जिउँछौँ भने प्राप्ति फेरि भविष्य एकै जन्मको लागि छ। फाइदै फाइदा छ। दुनियाँको पढाइमा केही समयको फाइदा छ भने यहाँ यो अविनाशी प्राप्ति, अविनाशी कमाई, अविनाशी फाइदा छ। हामी पढ्छौँ नि वहाँको लागि, यहाँको लागि होइन। यहाँ जो राजा बन्छन् उनीहरू धन दान गर्नाले बन्छन्। अहिले कोही राजा बन्छन्, अब ठुला सेठ साहुकार बन्छन्। अब पहिला जन्ममा धन दान गरेका हुन्छन् त अहिले बन्छन्। कोही छन् जसले गरिबको धेरै सम्हाल गर्छन्। कसैले हस्पिटल, धर्मशाला आदि बनाउँछन्, कसैले धन दान गर्छन्। जस्तै सिन्धमा मूलचन्द थिए। मूलचन्द नि बाबाको लौकिक काका हुनुहुन्थे, होइन, मूलचन्द। गरिबको पासमा गएर गरिबलाई दान गर्थे। दान नगरिकन उहाँ खाँदै नखाने। दान गर्ने सदा व्रत, सधैँ हरेक दिन दान गर्ने उहाँको नियम थियो, होइन, दान गर्नु गरिबलाई। गरिबलाई धेरै सम्हाल गर्थे। यस्ता धेरै दानी हुन्छन्, बिहानै उठेर अन्नको मुठी निकाल्छन्, गरिबलाई दान गर्छन्। आजकल त धेरै ठगी चलेको छ, पात्रलाई दान दिनुपर्छ। अब अहिले त दान पनि सोचे सम्झेर गर्नुपर्छ। जो पाए त्यसलाई दिनु हुँदैन। ठगी, मान्छे कमाउन गाह्रोले पनि माग्दै हिँड्छन्। ठगी धेरै छ, होइन। पात्रलाई दान दिनुपर्छ। कोही पैसा पाएर लगेर अब जान रक्सी खाने, गलत काममा लगाउने गर्छन्। फेरि त्यसको सजाय हामीले पनि भोग्नुपर्छ। दिनेवाला सेयर पाउँछ, होइन। किनकि अब त्यो जसले दियो उसले अब अन्न दियो भने पनि बाबाले भन्छ काँचो अन्न दिए लगेर बेचेर गलत काममा लगाउँछ। त्यहाँ कोही गरिब छ, भोको छ भने खाना खुवाऊ, र पैसा नदेऊ, काँचो अन्न नदेऊ भन्नुहुन्छ। एउटा सेठ रहेछ, अब यस्तै दान पुण्य गर्ने, अब गरिबहरूलाई दान गर्ने, पैसा दिने। अब एकपटक उस सेठको दोकानमा चाहिँ एउटा भोको व्यक्ति आएछ, होइन, गरिबै भनौँ। अब उसले पैसा दियो, किनकि आजकल त मान्छेले छिटो तर्काउन खोज्छन्, पकाऊ खाऊ, त्यति झ्याउकले गर्ने। पैसा दियो, है, पैसा दियो। त्यो व्यक्तिले लग्यो, खाना खायो, बचेको पैसाले रक्सी खायो। रक्सी खायो, झल्लिँदै गयो, घरमा गएर आफ्नो श्रीमतीलाई पिट्यो। पिटेपछि के गर्यो, त्यो श्रीमतीले दुईटा बच्चाले लिएर गएर हाम फालेर मर्यो। अनि अब त्यो व्यक्ति, त्यो सेठ जब गयो भगवानको पासमा, सत्य उहाँ के अरे धर्मराज भगवानको पासमा, भगवानले त्यसलाई नर्कमा धक्का पठाइदेऊ भन्नुभयो। अनि अब उसले त भन्न थाल्यो, मैले त जीवनमा कहिले पाप गरिनँ, दान गरेँ, धर्म गरेँ, पुण्य गरेँ, सबै गरिबलाई खुवाएँ, मलाई किन नर्कमा पठाउने भनेर प्रश्न गर्दा तिमीलाई तिम्रो माथि 3 हत्याको पाप छ। 3 हत्याको पाप छ, त्यही भएर तिमीलाई नर्कमा जानुपर्छ। कसरी भन्दाखेरि तिमीले त्यसलाई पैसा दियो, पैसाले त्यसले खाना खायो, अनि रक्सी खायो, अनि घरमा गएर मारपिट गर्यो, अनि ऊ 3टा जान, होइन, उसको श्रीमती गएर यसरी मर्यो। 3 हत्याको पाप तिम्रो शिरमा छ भनेर भगवानले भन्नुभयो। अब दान गरेर पुण्य आत्मा बनिँदो रहेछ, स्वर्ग मिल्दो रहेछ त्यसै, होइन।
अब दान पनि कसरी गर्ने सङ्गम युगमा। अब कमसेकम हामी बाबाको बच्चाहरूले, दुनियाँवालाले त बिचरा थाहा छैन दान गरे भयो जहाँ कहाँ गर्ने के गर्ने थाहा छैन। हामीले भगवान्ले दिनदिनै हामीले पढाइ पढेका छौँ त कमसेकम हामीले पात्र हेरेर दान दिनुपर्छ ताकि हिसाब किताब नगर्नुहोस्, फेरि हामीलाई त्यो कर्मको सजाय भोग्न शेयर प्राप्त नहोस्, भोग्न नपरोस्। आजकल दुनियाँमा धेरै ठगी छ, पात्रलाई दान दिनुपर्छ त्यो अकल त छैन। बाहिर जो भिख माग्न बसेको हुन्छ उसलाई भिख दिनु त्यो कुनै दान होइन। भिख माग्नेलाई भिख दिनु त्यो कुनै दान होइन, उनीहरूको त यो धन्दा हो। गरिबलाई दान गर्नेले राम्रो पद पाउँछन्। अहिले तिमीहरू सबै रुहानी पण्डा हौ, तिमीले प्रदर्शनी वा म्युजियम खोल्छौ भने यस्तो नाम लेख जसद्वारा सिद्ध होस् गाइड टु हेभन वा नयाँ विश्वको राजधानीका गाइडहरू। तर मनुष्यले केही पनि बुझ्दैनन्। यो हो नै काँडाको जङ्गल, स्वर्ग हो फुलहरूको बगैँचा जहाँ देवताहरू रहन्छन्। तिमी बच्चाहरूलाई यो नशा रहनुपर्छ, हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि पवित्र बन्छौँ। तिमीलाई थाहा छ जति नै विघ्न परुन् स्वर्गको स्थापना त अवश्य हुनु छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु नै छ। यो बनी बनाऊ ड्रामा हो, यसमा संशयको कुरै छैन। थोरै पनि संशय ल्याउनु हुँदैन, यो त सबैले भन्छन् पतित पावन। अङ्ग्रेजीमा पनि भन्छन् आएर दुःखबाट लिबरेट गर्नुहोस्। दुःख हुन्छ नै 5 विकारबाट, त्यो हो नै निर्विकारी दुनिया सुखधाम। अहिले तिमी बच्चाहरूलाई जानु छ स्वर्गमा, मनुष्यले सम्झन्छन् स्वर्ग माथि छ, उनीहरूलाई यो थाहा छैन मुक्तिधाम माथि छ। जीवन मुक्तिमा त यहाँ नै आउनुहोस्। मुक्तिधाम माथि हो, जीवन मुक्ति त यही दुनियाँमा हुने हो, यहाँ यही सृष्टिमा। सतयुग स्वर्ग त यहाँ नै हुन्छ, स्वर्गलाई जीवन मुक्ति भनिन्छ। जीवनमा रहेर पनि कुनै दुःख अशान्ति या कुनै विकारको बन्धन त्यहाँ हुँदैन। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, त्यसलाई राम्रोसँग धारण गरेर ज्ञानलाई नै मन्थन गर्नु छ। विद्यार्थीले पनि घरमा यही विचार गरिरहन्छन्, यो पेपर लेखेर दिनु छ, आज यो गर्नु छ। तिमी बच्चाहरूलाई आफ्नो कल्याणको लागि आत्मालाई सतो प्रधान बनाउनु छ। पवित्र बनेर मुक्तिधाम जानु छ र ज्ञानबाट फेरि देवता बन्छौ। आत्माले भन्छ नि हामी मनुष्यबाट ब्यारिस्टर बन्छौँ, हामी आत्मा मनुष्यबाट गभर्नर बन्छौँ। आत्मा बन्छ शरीरको साथमा, शरीर खत्तम भएपछि फेरि सुरुबाट पढ्नुपर्छ। आत्माले नै पुरुषार्थ गर्छ विश्वको मालिक बन्ने। बाबा भन्नुहुन्छ यो पक्का याद राख, म आत्मा हुँ। देवताहरूलाई यसो भन्नु पर्दैन, याद गर्नु नै पर्दैन, किनकि उनीहरू त हुन्छन् नै पावन, प्रारब्ध भोगिरहेका हुन्छन्। पतित कहाँ हुन्छन् र जसकारण बाबालाई याद गरौँ। तिमी आत्मा पतित छौ, त्यसैले बाबालाई याद गर्नुपर्छ। उनलाई त याद गर्ने आवश्यकता छैन। यो ड्रामा हो नि, एक दिन पनि समान हुँदैन। यो ड्रामा हो, हरेक दिन अलग अलग पार्ट हामी आत्माले बजाइरहेका हुन्छन्। एक दिन पनि अर्को दिनसँग मिल्दैन। एक दिन होत न दूसरे समान भन्छ नि, अर्को एक दिन पनि अर्को समान हुँदैन। आज छुट्टै छ, भोलि छुट्टै छ, हरेक दिन छुट्टै छुट्टै पार्ट। अब दिन त के एक एक सेकेन्डमा फरक भइरहेको हुन्छ। एक एक घन्टामा सेकेन्डमा पार्ट के भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ। यो ड्रामा चलिरहन्छ, सारा दिनको पार्ट सेकेन्ड बदलिरहन्छ, सुट भइरहन्छ। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ कुनै पनि कुरामा हार्टफेल नबन। यो ड्रामा हो, परिवर्तन भइरहन्छ, सुख दुःख पनि सधैँ
टिक्दैन हैन। दुःख पनि सधैँ टिक्दैन, सुख पनि सधैँ टिक्दैन। सुख पर्यो भनेर घमण्ड नगर्नु, दुःख पर्यो भनेर नआत्तिनु भन्छ नि, किनकि कुनै पनि दिन सधैँको लागि हुँदैन। त बाबा भन्नुहुन्छ ज्ञानका कुरा गर्न त आफ्नो धन्दा आदि पनि गर, तर भविष्य उच्च पद पाउनको लागि पुरा पुरुषार्थ गर। गृहस्थ व्यवहारमा पनि रहनु छ। कुमारीहरू त गृहस्थमा गएनन्। गृहस्थी उसलाई भनिन्छ जसका बाल बच्चा छन्। अधर कुमारी र कुमारी सबैलाई पढाउनुहुन्छ। अधर कुमारीको पनि अर्थ बुझ्दैनन्। के आधा शरीर हो? अधर कुमारी भनेको के आधा शरीर हो? बाबा सोध्नुहुन्छ होइन। अधर कुमारी भनेको के हो? अहिले तिमीलाई थाहा छ, कन्या पवित्र र अधर कन्या उनलाई भनिन्छ जो पवित्र बनेपछि फेरि अपवित्र बनेपछि फेरि पवित्र बन्छ। एकपटक दुनियाँमा विकारमा गिरेर गृहस्थमा फसेर फेरि जो पवित्र बन्ने पुरुषार्थ गर्छ उसलाई अधर कन्या अधर कुमारी भनियो। कुमारी भनेको जो दुनियाँमा विकारमा गएकै छ हैन, कुमारी भयो। कुमारी र अधर कुमारी दुईटालाई नै बाबाले के गर्नुहुन्छ? पढाउनुहुन्छ। तिम्रो नै यादगार खडा छ। बाबाले नै तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले तिमीलाई पढाइरहनु भएको छ। तिमीलाई थाहा छ हामी आत्माहरूले मूल वतनलाई पनि जानेका छौँ। फेरि सूर्यवंशी चन्द्रवंशीले कसरी राज्य गर्छन्, क्षेत्रीयपनाको निशानी बाण किन दिएका छन् त्यो पनि तिमीलाई थाहा छ। लडाई आदिको त कुरा हो, लडाई आदिको त कुरा होइन, न असुरको कुरा हो, न चोरीको कुरा सिद्ध हुन्छ। यस्तो त कुनै रावण हुँदैन जसले सीतालाई लिएर जाओस्। वास्तवमा रावण भनेको त के रहेछ? हामी भित्रको 5 विकार रहेछ, जुन विकारले आत्माको पवित्रता रूपी सीतालाई अपहरण गर्यो। जब आत्माको पवित्रता अपहरण भयो अनि आत्मा के भयो? दुखी भयो, शोक वाटिकामा पर्यो हैन। भगवानसँग बिछुडियो, रामसँग। राम भनेको निराकार परमात्मा सिद्ध। बाँकी कुनै त्यस्तो 10 टाउके रावण हुँदैन जसले सीतालाई अपहरण गरेर लैजाओस्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीले सम्झन्छौ हामी स्वर्गका मुक्ति जीवन मुक्तिका पण्डा हौँ। उनीहरू हुन् जिस्मानी पण्डा, हामी हौँ रुहानी पण्डा। उनीहरू हुन् कलियुगी ब्राह्मण। हामीले पुरुषोत्तम बन्नको लागि पढिरहेका छौँ। हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। बाबाले अनेक प्रकारले सम्झाइरहनुहुन्छ, फेरि पनि देह अभिमानमा आउनाले भुल्छन्। म आत्मा हुँ, बाबाको बच्चा हुँ, त्यो नशा रहँदैन। जति याद गरिरहन्छौ त्यति देह अभिमान टुट्दै जान्छ। आफ्नो सम्हाल गरिराख। हेर मेरो देह अभिमान टुटेको छ। हामी अहिले गइरहेका छौँ, फेरि विश्वको मालिक बन्छौँ। हाम्रो पाठ नै हिरो हिरोइनको हो। हिरो हिरोइन नाम तब हुन्छ जब कुनै विजय पाउँछन्। तिमीले विजय पाउँछौ तब तिम्रो हिरो हिरोइनको नाम हुन्छ यस समयमा। यो भन्दा पहिला थिएन। हार्नेलाई हिरो हिरोइन भनिन्छ? भनिँदैन। हार्ने, हार खाने, सानो सानो परिस्थितिमा दुखी हुने, हार खाने या विकारसँग हार खाने, त्यस्तोलाई हिरो हिरोइन भनिँदैन। अब जो हार खान्छ हो कहाँ पुग्छ? त्रेता युगमा पुग्छ। त्यही भएर त्यो धनुषबाण निशानी दिएको छ। लक्ष्मीनारायण त केही पनि छैन, हातमा छ, फ्री छन्, स्वतन्त्र, किनकि विकारमाथि सम्पूर्ण विजय प्राप्त भयो। लक्ष्मीनारायण सृष्टि रूपी रङ्गशाला भनौँ, यो नाटकशाला, यो पाठको हिरो हिरोइन। हामी के बन्नु छ? हिरो हिरोइन बन्नु छ। हिरो हिरोइन बन्यो भने हर परिस्थितिमा विजय बन्नु पर्यो, हार खानु भएन। हार खाने भने के हो? सानो सानो परिस्थितिमा दुखी हुने, उदास हुने, निराश हुने, त्यो पनि हार खानु हो।
हैन। परिस्थितिमाथि त हामीले विजय प्राप्त गर्ने हो नि त। सानो सानो परिस्थितिमा हामी कहिले दुःखी हुने, उदास हुने होइन। हामी भगवानको बच्चा, भगवानले हामीलाई चुनेर यत्रो महान कार्यको निमित्त बनाउनु भएको छ। भगवानको दृष्टिमा माथि पर्यो। यति श्रेष्ठ आत्मा अनि सानो सानो कुरामा हामी दुःखी हुने, हाय हाय गर्ने। आजकल दुनियाँमा हाय हाय गर्छ, धेरै हाय हाय हाय। पहिला पहिला भेट गर्दा पनि नमस्ते भन्थे र अहिले हाय गर्छन्। किनकि मान्छेको जीवनमा दुःखै दुःख छ, कष्टै कष्ट। हाय हाय, सधैँ हाय हाय भन्छ नि। के हाय भने तिमी पनि हाय, म पनि हाय, तिमी दुःखी म पनि दुःखी भनेर। अल्छीको हाय होइन, दुःख हाय हाय, किनकि सबै दुःखी छन्। त्यही भएर हामीलाई त्यस्तो हाय हाय गर्नु छैन, दुःखी हुनु छैन। हामी यो संसार रूपी नाटकशालाको हिरो हिरोइन हर परिस्थितिमाथि विजय प्राप्त गरी हर परिस्थितिमा खुस रहन सिक्नु पर्यो। संसारलाई खुसी बाँड्नको लागि हामी निमित्त बनेका छौँ। सानो सानो परिस्थितिमा दुःखी हुने, रुनी हैन, यो पनि के हो त, हार खानुको निशानी। तिमी बच्चाहरूलाई थाहा छ, हामी अहिले गएर हिरो हिरोइन बन्छौँ। तिम्रो पाठ उच्च भन्दा उच्च छ। कौडी र हिरामा त धेरै फरक छ। कोही जतिसुकै लखपति वा करोडपति हुन्, तर तिमीलाई थाहा छ यो सबै विनाश भएर जान्छ। तिमी आत्माहरू धनवान बन्दै जान्छौ, बाँकी सबै घाटामा गइरहेका छन्। यी सबै कुरा धारण गर्नु छ, निश्चयमा रहनु छ। यहाँ नशा चढ्छ, बाहिर गएपछि नशा उत्रिन्छ। यहाँका कुरा यही रहन्छन्। बाबा भन्नुहुन्छ बुद्धिमा रहोस्। बाबाले हामीलाई पढाइरहनु भएको छ। जुन पढाइद्वारा मनुष्यबाट देवता बनिन्छ, यसमा मेहनतको कुनै कुरा छैन। धन्दा आदिमा पनि केही समय निकालेर याद गर्न सक्छौ। यो पनि आफ्नो लागि धन्दा हो नि। धन्दा गर्दा पनि समय निकालेर बाबालाई याद गर्नु, त्यो पनि आफ्नो लागि धन्दा हो, कमाइको साधन, भविष्यको लागि कमाइ गर्नु पर्यो। अहिलेकै धन्दामा मात्रै घोटिया घोटिया घोटिया, खाने फुर्सद नि छैन, आराम गर्ने फुर्सद नि छैन। अनि भविष्यको धन्दा कहिले गर्ने? त्यसैबाट समय निकालेर बिचबिचमा बाबा भन्नुहुन्छ योग गर हैन, याद गर्ने पुरुषार्थ गर, त्यही तिम्रो लागि धन्दा हो। छुट्टी लिएर बाबालाई याद गर, छुट्टी लिएर पनि याद गर, तपस्या गर, भट्टी गर। उहाँले कुनै झुटो बोल्नुहुन्न। सारा दिन यत्तिकै कहाँ घुमाउनु छ र? हामीले भविष्यको त केही ख्याल गरौँ। युक्तिहरू त धेरै छन्, जति हुन सक्छ समय निकालेर बाबालाई याद गर। शरीर निर्वाहको लागि धन्दा आदि पनि गर। म तिमीलाई विश्वको मालिक बन्ने धेरै राम्रो सल्लाह दिन्छु। तिमी बच्चाहरू पनि सबैलाई सल्लाह दिने ठहरियौ। मन्त्रीहरू सल्लाहको लागि हुन्छन्, तिमी सल्लाहकार हौ। सबैलाई मुक्ति, जीवन मुक्ति कसरी मिल्छ, यस जन्ममा त्यो मार्ग बताउँछौ। मनुष्यले नारा आदि बनाएर भित्तामा टाँस्छन्, तिमीले लेख्छौ पवित्र बनौ, राजयोगी बनौ, तर यसबाट बुझ्दैनन्। अहिले तिमीले सम्झन्छौ हामीलाई बाबाबाट यो वर्षा मिलिरहेको छ, मुक्तिधामको पनि वर्षा छ। मलाई तिमीले पति पावन भन्छौ, त्यसैले म आएर पावन बन्ने सल्लाह दिन्छु। तिमी पनि सल्लाहकार हौ। मुक्तिधाममा कोही पनि जान सक्दैन जबसम्म बाबाले सल्लाह दिनुहुन्न, श्रीमत दिनुहुन्न। श्री अर्थात् श्रेष्ठ मत हो नै शिव बाबाको। आत्माहरूलाई श्रीमत मिल्छ शिव बाबाको। पाप आत्मा पुण्य आत्मा भनिन्छ, पाप शरीर भनिँदैन। आत्माले शरीरबाट पाप गर्छ, त्यसैले पाप आत्मा भनिन्छ। शरीर बिना आत्माले न पाप गर्छ न पुण्य गर्छ। शरीर छैन भने आत्माले केही गर्न सक्दैन। आत्मा छैन भने पनि शरीरले के गर्छ? गर्ने त आत्माले हो, माध्यम शरीर हो, त्यही भएर प्रभाव आत्मामाथि पर्छ।
त्यसैले जति हुन सक्छ विचार सागर मन्थन गर। समय त धेरै छ। शिक्षक वा प्रोफेसर छन् भने उनले पनि युक्तिले यो रुहानी पढाइ पढाउनु पर्छ जसबाट कल्याण होस्। 24 घण्टाको समय छ नि, कति पो हामीले धन्दा गर्छौँ, त्यसमा अब समय निकालेर बाबा हुनुहुन्छ मन्थन गर, चिन्तन गर। शिक्षक या प्रोफेसर छन् भने उनले पनि युक्तिले यो रुहानी पढाइ पढाउनु पर्छ जसबाट कल्याण होस्। बाँकी यस जिस्मानी पढाइबाट के हुन्छ, हामीले यो पढाउँछौँ, बाँकी थोरै दिन छन्, विनाश सामुन्ने खडा छ, भित्र उमङ्ग आइरहन्छ, कसरी मनुष्यलाई मार्ग बताऊ। एक बच्चीलाई पेपर मिलेको थियो जसमा गीताको भगवानको कुरा सोधिएको थियो। उनले लेखिदिन् गीताको भगवान शिव हुनुहुन्छ, त्यसैले उनलाई फेल गरिदिए। त्यो बच्चीको थाहा छ? सुन्नुभयो होला नि, पहिला बाबाले त पहिला नि भनिराख्नु भएको छ। कसलाई थाहा छ? त्यो बच्ची भनेको वेदान्ती दिदी, अहिले अफ्रिकामा हुनुहुन्छ होइन। अब पढाइ आफ्नो स्कुल कालमा अब ज्ञान बाबाको ज्ञान मिल्यो, प्रश्न आयो गीताको भगवानको, त्यहाँ त कृष्ण लेखेर पास भयो त झुटो मैले किन लेख्ने भनेर गीताको भगवान शिव लेख्नुभयो अनि फेल गराइदिए। वेदान्ती वेदलाई पनि अन्त गर्ने होला, बाबाले राखेको नाम वेदान्त, पहिलाको नाम त अर्कै, फेल गरिदिए। सम्झन्थिन् म त शिव बाबाको महिमा लेख्छु, गीताको भगवान शिव हुनुहुन्छ, उहाँ ज्ञानको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, कृष्णको आत्माले पनि ज्ञान पाइरहेको छ, यस्तो लेखिन्, त्यसैले फेल भएँ। माता पितालाई भने म यो पढाइ पढ्दिनँ, अब यस रुहानी पढाइमा लाग्छु। बच्ची पनि धेरै फर्स्ट क्लास थिइन्, पहिला नै भन्थिन् म यस्तो लेख्छु अनि फेल हुन्छु। मलाई पहिल्यै थाहा थियो म लेख्छु, गीताको भगवान श्रीकृष्ण हुनुहुन्छ, श्रीकृष्ण होइन शिव बाबा हुनुहुन्छ, मलाई पक्कै पनि फेल गराउँछु, म फेल हुन्छु भन्ने पहिल्यै थाहा थियो। सत्य त लेख्नु छ, फेल हुन्छु भने झुटा लेख्नु नलेख होइन, सत्य त लेख्नु छ नि। पछि गएर बुझ्छन् वास्तवमा बच्चीले जो लेखेकी थिइन् त्यो सत्य हो। जब प्रभाव निस्कन्छ वा प्रदर्शनी अथवा म्युजियममा उनीहरूलाई बोलाइन्छ तब थाहा हुन्छ, उनको बुद्धिमा आउँछ यो त राइट हो।
उनको बुद्धिमा आउँछ यो त राइट हो, धेरै मनुष्य आउँछन्, त्यसैले विचार गर्नु छ यस्तो के गरौँ जसबाट मनुष्यले यो नयाँ कुरा तुरन्तै बुझुन्। कसै न कसैले अवश्य बुझ्छन् जो यहाँका हुन्छन्। तिमीहरूले सबैलाई रुहानी मार्ग बताउँछौ। बिचाराहरू कति दुखी छन्, ती सबैको दुःख कसरी हटाउने? खिटपिट त धेरै छ नि, एक अर्काको दुश्मन बनेर कसरी समाप्त गरिदिन्छन्। अहिले बाबा बच्चाहरूलाई राम्रोसँग सम्झाइरहनुहुन्छ। माताहरू त बिचारा अबोध हुन्छन्, भन्छन् मैले त पढे लेखेको छैन। बाबा भन्नुहुन्छ पढेका छैनौ भने राम्रो। वेद शास्त्र जुन पढिएको छ त्यो सबै यहाँ भुलेर जानु छ। अहिले मैले जे सुनाउँछु त्यो सुन, सम्झाउनु पर्छ। सद्गति निराकार परमपिता परमात्मा बिना कसैले गर्न सक्दैन। मनुष्यमा ज्ञान नै छैन भने उनले फेरि सद्गति कसरी गर्न सक्छन्? सद्गति दाता ज्ञानको सागर एउटै हुनुहुन्छ। मनुष्यले यस्तो कहाँ भन्छन् र जो यहाँका हुन्छन् उनीहरूले बुझ्ने कोसिस गर्छन्। एउटा पनि कोही ठुलो मान्छे निस्कियो भने आवाज हुन्छ। गायन छ गरिब तुलसीदासको कुरा कसैले सुन्दैनन्। सेवाका युक्तिहरू त बाबा धेरै बताउनुहुन्छ, बच्चाहरूले व्यवहारमा ल्याउनु पर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, धन्दा आदि गर्दै भविष्यमा उच्च पद पाउनको लागि धन्दा आदि गर्दै भविष्यमा उच्च पद पाउनको लागि यादमा रहने पूरा पुरुषार्थ गर्नु छ। धन्दा आदि गर्दै भविष्यमा उच्च पद पाउनको लागि यादमा रहने पूरा पुरुषार्थ गर्नु छ। यो ड्रामा सेकेन्डमा परिवर्तन भइरहन्छ। यो ड्रामा सेकेन्डमा के भइरहन्छ? परिवर्तन भइरहन्छ। त्यसैले कहिल्यै कुनै दृश्य देखेर हार्ट फेल हुनु हुँदैन। कुनै दुःखको घटना आयो, कुनै आफूले नचिताएको भयो या कष्टदायक घटना घट्यो, आफूले भने जस्तो भएन भने त्यसमा हार्ट फेल हुनु छैन। चेन्ज भइरहेको छ। सृष्टिको नाटक हो, पार्ट हो। हर सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन हैन। कुनै पनि दृश्य देखेर हार्ट फेल हुनु हुँदैन। हार्ट फेल भनेको दुनियाँमा शरीरको हार्ट फेल हो भने त गइहाल्यो, आत्मा सकियो, शरीर सकिहाल्यो, पार्ट खतम। तर यहाँ हार्ट फेल अवस्थामा हार्ट फेल नहुनु भनेको नआत्तिने, नघबराउने, दुखी नहुने, निराश नहुने, उदास नहुने, एकदम उम्मेद नछोड्ने।
हात नहुने भनेको उम्मेद छोड्ने, अगाडि बढ्ने उम्मेद छोड्नु हुँदैन कहिले। कहिल्यै कुनै दृश्य देखेर हाटफेल हुनु हुँदैन। दोस्रो पोइन्ट, यो रुहानी पढाइ पढेर अरूलाई पढाउनु छ। यो रुहानी पढाइ पढेर अरूलाई पढाउनु छ, सबैको कल्याण गर्नु छ। सबैको के गर्नु छ? कल्याण गर्नु छ। मनमा यही उमङ्ग आइरहोस्। मनमा यही उमङ्ग आइरहोस्। कसरी सबैलाई पावन बन्ने सल्लाह दिउँ। घर जाने मार्ग बताऊं। यो रुहानी पढाइ पढेर अरूलाई पढाउनु छ, सबैको कल्याण गर्नु छ। मनमा यही उमङ्ग आइरहोस्। कसरी सबैलाई पावन बन्ने सल्लाह दिउँ। घर जाने मार्ग बताऊ। वरदान, डबल सेवाद्वारा डबल सेवाद्वारा अलौकिक शक्तिको साक्षात्कार गराउने। डबल सेवाद्वारा अलौकिक शक्तिको साक्षात्कार गराउने विश्व सेवाधारी भव। विश्व सेवाधारी भव। डबल सेवाद्वारा अलौकिक शक्तिको साक्षात्कार गराउने विश्व सेवाधारी भव। विस्तार, जसरी बाबाको स्वरूप नै हो विश्व सेवक, जसरी बाबाको स्वरूप नै के हो विश्व सेवक, त्यस्तै तिमी पनि बाबा समान विश्व सेवाधारी हौ। त्यस्तै तिमी पनि बाबा समान विश्व सेवाधारी हौ। शरीरद्वारा शरीरद्वारा स्थूल सेवा गरेर पनि शरीरद्वारा स्थूल सेवा गरेर पनि मनसाबाट विश्व परिवर्तनको सेवामा तत्पर बन। मनसाबाट विश्व परिवर्तनको सेवामा तत्पर बन। एकै समयमा तन र मनबाट संयुक्त सेवा होस्। एकै समयमा तन र मनबाट के होस्? संयुक्त सेवा होस्। जसले मनसा र कर्मणा दुवै साथसाथै सेवा गर्छन्, जसले मनसा र कर्मणा दुवै साथसाथै सेवा गर्छन्, त्यसबाट देख्नेलाई अनुभव वा साक्षात्कार हुन्छ। त्यसबाट देख्नेलाई अनुभव वा साक्षात्कार हुन्छ। यो कुनै अलौकिक शक्ति हो। यो कुनै अलौकिक शक्ति हो।
त्यसैले यस अभ्यासलाई निरन्तर र स्वाभाविक बनाऊ। मनसा सेवाको लागि विशेष एकाग्रताको अभ्यास बढाऊ। मनसा सेवाको लागि विशेष एकाग्रताको अभ्यास बढाऊ। फेरि सुनौ। जसरी बाबाको स्वरूप नै हो विश्व सेवक, त्यस्तै तिमी पनि बाबा समान विश्व सेवाधारी हौ। शरीरद्वारा स्थूल सेवा गरेर पनि मनसाबाट विश्व परिवर्तनको सेवामा तत्पर बन। एकै समयमा तन र मनबाट संयुक्त सेवा होस्। जसले मनसा र कर्मणा दुवै साथसाथै सेवा गर्छन्, त्यसबाट देख्नेलाई अनुभव वा साक्षात्कार हुन्छ। यो कुनै अलौकिक शक्ति हो। त्यसैले यस अभ्यासलाई निरन्तर र स्वाभाविक बनाऊ। मनसा सेवाको लागि विशेष एकाग्रताको अभ्यास बढाऊ। स्लोगन छ, सबैप्रति गुणग्राहक बन। सबैप्रति गुणग्राहक बन, तर अनुसरण कसलाई गर? अनुसरण ब्रह्मा बाबालाई गर। सबैप्रति गुणग्राहक बन, तर अनुसरण ब्रह्मा बाबालाई गर। सबैको गुण हेर्ने, गुणलाई धारण गर्ने, तर फलो ब्रह्मा बाबालाई गर्ने, अरू कसैलाई। अब व्यक्तिहरूमा त कोही गुण होलान्, कोही अवगुण पनि होलान्। त गुण देख्ने, अवगुण चाहिँ छोडिदिने। अब ब्रह्मा बाबा त सम्पूर्ण परिस्था बनिसक्नु। ब्रह्मा बाबालाई कदम कदममा फलो। सार मिठे बच्चे, तिमी हौ रुहानी पण्डा। तिमीले सबैलाई शान्तिधाम अर्थात् अमरपुरीको मार्ग बताउनु छ। प्रश्न, तिमी बच्चाहरूलाई कुन चाहिँ नशा छ? त्यस नशाको आधारमा कुन चाहिँ निश्चयको बोली बोल्छौ? उत्तर, तिमी बच्चाहरूलाई यो नशा छ, हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि पवित्र बन्छौँ। तिमीले निश्चयसँग भन्छौ जतिसुकै विघ्न परुन्, तर स्वर्गको स्थापना त अवश्य हुनु नै छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु नै छ। यो बनी बनाऊ ड्रामा हो, यसमा संशयको कुरा छैन। ओम शान्ति।